ठुलो मानिसका लागि जेल बनाउनुभन्दा बालकका लागि स्कुल बनाउनु बेस हुन्छ, एलिजा कुकले भन्नुभएको। शिक्षक सेवा आयोगबाट प्रकाशित आधारभूत प्राथमिक र निम्न माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत शिक्षाको परिचय र नेपालको शैक्षिक विकास अन्तर्गत आज म शैक्षिक सङ्गठन र संरचनाका बारेमा छलफल गर्न गइरहेको छु। यसका साथसाथै नमुना प्रश्नहरू पनि यहाँ समावेश गर्न गइरहेको छु। शैक्षिक सङ्गठन र संरचना। सर्वप्रथम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यो मन्त्रालय विक्रम सम्वत 2007 सालको नेपालको राजनीतिक परिवर्तनपछि सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना भएको हो। त्यसबेला यो मन्त्रालयको नाम शिक्षा मन्त्रालय रहेको थियो। विक्रम सम्वत 2057 साल वैशाख 6 गते खेलकुद पनि गाभेर शिक्षा तथा खेलकुद मन्त्रालय नामकरण गरियो। विक्रम सम्वत 2065 साल भाद्र 15 गते शिक्षा तथा खेलकुद मन्त्रालयबाट खेलकुद तथा युवा मन्त्रालयको स्थापना भयो। स्थापना भएदेखि पुनः शिक्षा मन्त्रालय मात्र कायम रहेको थियो। संहिताको कार्यान्वयन गर्ने क्रममा नेपाल सरकारले विक्रम सम्वत 2074 साल चैत्र 1 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गठन गरेको पाइन्छ। विक्रम सम्वत 2074 साल चैत्र 14 गतेको निर्णय अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको केन्द्रीय सङ्गठन र संरचना तथा दरबन्दीहरू स्वीकृत गरिएको पाइन्छ। राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्ने यस मन्त्रालयको दायित्व र जिम्मेवारी रहेको पाइन्छ। अब म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सङ्गठन संरचनाका बारेमा यहाँहरू समक्ष सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। त्यसैगरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। विक्रम सम्वत 2056 साल जेठ 9 गते शिक्षा विभागको स्थापना भएको हो। हाल रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र यसभन्दा अगाडि शिक्षा विभागको नामबाट स्थापना भएको शिक्षाको केन्द्रीय निकाय अन्तर्गत पर्दछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2075 साल जेठ 6 गतेको निर्णयअनुसार स्वीकृत सङ्गठन र संरचना बनाइएको पाइन्छ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना र माध्यमिक शिक्षा विकास परियोजनाद्वारा सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता प्रदान गर्न तथा क्षेत्रीय शिक्षा निर्देशनालय एवं जिल्ला शिक्षा कार्यालयहरूलाई सक्रिय बनाई विद्यालयको विद्यमान शैक्षिक प्रणालीलाई अझ बढी प्रभावकारी बनाउन शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागको गठन 2056 साल जेठ 9 गते भएको हो। तत्कालीन शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गरेको पाइन्छ। मुलुकको शैक्षिक क्षेत्र द्रुत गतिमा विकसित एवं विस्तारित भइरहेको परिप्रेक्ष्यमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत सञ्चालित शैक्षिक नीति, योजना र कार्यक्रमहरूलाई देशव्यापी रूपमा प्रभावकारी ढङ्गबाट कार्यान्वयन र अनुगमन गर्ने निकायका रूपमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना भएको हो। अब म शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। त्यसैगरी शिक्षाको केन्द्रीय निकाय अन्तर्गत पाठ्यक्रम विकास केन्द्र रहेको छ। त्यसको अलिकति इतिहास हुँदै वर्तमान अवस्थाका बारेमा म प्रस्तुत गर्न गइरहेको छु। पाठ्यक्रम विकास केन्द्र प्रधानमन्त्री देव शमशेरको पालामा भाषा पाठशालामा पढ्ने विद्यार्थीहरूलाई पढाउने किताब बनाउने कुरा हुँदा बजङ्गी राजा जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षा नामक किताब लेखी चलाएका थिए।
प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1960 साल कार्तिक 30 गतेका दिनमा खड्ग निशाना पुर्जीले केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना गरेका थिए। नेपालमा श्रेष्ठता पाठशालाको स्थापना भएपछि विक्रम सम्वत 1970 सालमा गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना भयो। विक्रम सम्वत 2016 साल वैशाख 1 गतेका दिनमा प्राथमिक तहको पाठ्यक्रम निर्माण भई लागू गर्नको लागि सिफारिस भएको थियो, तर त्यसको उद्देश्य क्रियाकलाप सामग्रीको प्रयोग र विषयहरूमा थप सुधार र विस्तृतकरण गरी विक्रम सम्वत 2021 सालदेखि मात्र लागू भएको पाइन्छ। विक्रम सम्वत 2028 साल भाद्र 5 गते पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट स्थापना भएको यस संस्थाको नाम विक्रम सम्वत 2054 सालमा पाठ्यक्रम विकास केन्द्र राखिएको हो। त्यसैगरी विक्रम सम्वत 2075 साल ज्येष्ठ 6 गतेको निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गरिएको पाइन्छ। विद्यालय शिक्षाको पाठ्यक्रम पाठ्यपुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास परिमार्जन तथा सुधार गरी शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्तिमा ठोस सहयोग पुर्याउनका लागि स्थापित प्राज्ञिक केन्द्र हो। शिक्षा ऐनको 8औं संशोधन मिति 2073 साल असार 15 गते पश्चात यस केन्द्रले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मका विद्यालय शिक्षाका पाठ्यक्रम पाठ्यपुस्तक तथा अन्य शैक्षणिक सामग्रीको विकास परिमार्जन र सुधार सम्बन्धी कार्य गर्ने जिम्मेवारी वहन गर्दै आएको पाइन्छ। अब म पाठ्यक्रम विकास केन्द्रको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। यसै गरी शिक्षाको केन्द्रीय निकायका रूपमा शिक्षक सेवा आयोगका बारेमा म विगतदेखि संक्षिप्त परिचय प्रस्तुत गर्न गइरहेको छु। विक्रम सम्वत 2023 सालमा बागमती, नारायण र गण्डकी अञ्चलका 30 जिल्लाहरूमा प्राथमिक तहको शिक्षक बन्नका लागि शिक्षण अधिकार पत्र लिनुपर्ने नियम लागू गरिएको पाइन्छ। विक्रम सम्वत 2028 सालमा आएको शिक्षा ऐन 2028 मिति 2055 साल माघ 1 गते शिक्षा ऐनमा 6औं संशोधन भई राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना भएको पाइन्छ। राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट स्थापना भएको आयोगको नाम विक्रम सम्वत 2058 साल माघ 25 गते शिक्षा ऐनमा भएको 7औं संशोधन पश्चात शिक्षक सेवा आयोग रहन गएको पाइन्छ। विक्रम सम्वत 2057 सालमा शिक्षक सेवा आयोग नियमावली जारी गरियो। त्यसैगरी विक्रम सम्वत 2075 साल असार 3 गतेको निर्णयअनुसार शिक्षक सेवा आयोगको केन्द्रीय सङ्गठन संरचना दरबन्दी स्वीकृत गरेको पाइन्छ। विद्यालय तहका शिक्षकहरूको स्थायी नियुक्ति र बढुवाको लागि विज्ञापन प्रकाशन गरी खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाहरू सञ्चालन तथा व्यवस्थापन गरी नियुक्तिको लागि सिफारिस गर्ने काम शिक्षक सेवा आयोगले गर्दछ। अब म शिक्षक सेवा आयोगको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। त्यसैगरी राष्ट्रसेवक किताबखाना विद्यालय शिक्षक महाशाखाको बारेमा विगतदेखि भएको यस सम्बन्धी इतिहासदेखि केही विषयवस्तुहरू पस्कने प्रयास गर्दछु। विक्रम सम्वत 2035 सालमा सर्वप्रथम शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय स्तरमा विद्यालयका स्थायी शिक्षकहरूको अभिलेख व्यवस्थापन र सेवानिवृत्त शिक्षकहरूको सेवा सुविधा निर्धारण गरी सिफारिस गर्ने व्यवस्था लागू गरेको पाइन्छ। सेवानिवृत्त शिक्षकलाई निवृत्तिभरण उपदान लगायतका सेवा सुविधा दिने व्यवस्था विक्रम सम्वत 2035 साल अघि क्षेत्रीय शिक्षा निर्देशनालयबाट हुँदै आएकोमा
अलग्गै निकायबाट उक्त कार्य सञ्चालन गर्ने उद्देश्यले मन्त्री परिषदको मिति 2054 साल माघ 2 गतेको निर्णय बमोजिम शिक्षा नियमावली 2049 भएको 6औं संशोधन 2054ले विद्यालय शिक्षक किताबखाना स्थापना भई यस कार्यलाई 2054 साल फागुन 19 गतेदेखि शिक्षा नियमावलीमा आबद्ध गरेपछि मिति 2054 साल चैत्र 26 गतेदेखि शिक्षा मन्त्रालय केशरमहलबाट कार्य आरम्भ गरी विक्रम सम्वत 2055 साल भाद्र महिनादेखि ताचाल स्थित जिल्ला शिक्षा कार्यालय काठमाडौँको भवनमा स्थानान्तरण गरिएको पाइन्छ। विद्यालय शिक्षक किताबखाना काठमाडौँ महानगरपालिका वडा नम्बर 13 म्युजियम मार्ग छाउनीमै निर्माण भएको आफ्नै भवनबाट विक्रम सम्वत 2066 साल जेठदेखि सेवा प्रदान गर्दै आएको पाइन्छ। त्यसैगरी शिक्षा ऐन तथा नियमावलीले व्यवस्था गरे अनुरूप एउटै निकायबाट सामुदायिक विद्यालयका स्थायी शिक्षकको व्यक्तिगत विवरण राख्ने, नीति निर्मातालाई शिक्षक सम्बन्धी आवश्यक विवरण एवं तथ्याङ्क उपलब्ध गराउने, सेवाबाट अलग भएका शिक्षकलाई निवृत्ति भरण, उपदान, पारिवारिक निवृत्ति भरण, पारिवारिक वृत्ति, शैक्षिक भत्ता तथा सन्तति वृत्ति, बिरामी बिदा, अस्थायी अवधिको समेतको रकम जस्ता सेवा सुविधाहरू प्रदान गर्ने, शिक्षकको तलबी प्रतिवेदन पारित गर्ने, वार्षिक रूपमा स्थायी शिक्षकको सम्पत्ति विवरणको अभिलेख राख्ने र निवृत्त शिक्षकलाई व्यक्तिगत परिचय पत्र प्रदान गर्ने जस्ता कार्य नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको एक विभागीय निकायको रूपमा स्थापित यस विद्यालय शिक्षक किताबखानाले कार्यहरू सम्पादन गर्दै आएको पाइन्छ। विक्रम सम्वत 2075 सालमा देशमा सङ्घीयता कार्यान्वयन गर्न यसको सङ्गठन संरचनामा व्यापक रूपमा हेरफेर भएको पाइन्छ। राष्ट्र सेवक किताबखानालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको केन्द्रीय निकायको रूपमा स्थापना गरिएको छ। विद्यालय शिक्षक किताबखानालाई राष्ट्र सेवक किताबखानामा समायोजन गरिएको छ। अब म राष्ट्र सेवक किताबखाना विद्यालय शिक्षक महाशाखाको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। त्यसैगरी शिक्षाको केन्द्रीय निकायका रूपमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको बारेमा प्रस्तुत गर्न गइरहेको छु। शिक्षा ऐनको 8औं संशोधन 2073 को दफा 7 खमा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने भनी स्पष्ट व्यवस्था भएको पाइन्छ। शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तरको समय सापेक्ष उपलब्धिको मापन तथा मूल्याङ्कन गरी स्तर निर्धारण गरी सिफारिस गर्ने काम यसले गर्दछ। शिक्षा मन्त्रालय पद्धतिका निकायलाई आफ्नो कार्य सम्पादन स्तर तथा शिक्षण संस्थाहरूलाई विद्यार्थी उपलब्धिप्रति जवाफदेही बनाउने उद्देश्यले शैक्षिक निकायको कार्य सम्पादन तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर परीक्षणका लागि एक स्वतन्त्र र स्वायत्त निकायको संस्थागत व्यवस्थाको परिकल्पना विद्यालय क्षेत्र सुधार योजना विक्रम सम्वत 2066-72 ले गरे अनुसार नेपाल सरकारबाट शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र एजुकेसन रिभ्यू अफिसको स्थापना 2066 साल कार्तिक 13 गते भएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलान नम्बर 27 मिति 2075 4 महिना 10 गतेको पत्रानुसार नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको सङ्गठन संरचना, केन्द्रीय सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने काम भएको पाइन्छ। अब म शैक्षिक गुणस्तर परीक्षण केन्द्रको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। त्यसैगरी शिक्षाको लागि खाद्य परियोजनाको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। यो संस्था नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको सहयोगमा सञ्चालित परियोजना हो। विश्व खाद्य कार्यक्रमको सहयोग नेपालमा सर्वप्रथम 30 अगस्त 1967बाट सुरु भएको पाइन्छ। सन् 2018 अर्थात् विक्रम सम्वत 2074 साल माघदेखि दिवा खाजाको परिकार परिवर्तन गरी प्रति विद्यार्थी प्रतिदिन 80 ग्राम भिटामिनयुक्त चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुन समेत गरी कुल 112 ग्राम बराबरको खाद्यान्न उपलब्ध गराई विद्यालयमा नै दाल भात र तथा खिचडी पकाई दैनिक खाजाको रूपमा विद्यालयमा नै खुवाउने कार्यक्रम 10 जिल्लाहरूमा आरम्भ गरेको
पाइन्छ। त्यसैगरी यस परियोजनामा शिक्षा सेवाका रापम प्रथम श्रेणीका कार्यक्रम निर्देशकको नेतृत्वमा निम्नलिखित शाखा तथा समन्वय कार्यालयहरू रहेको पाइन्छ। शिक्षाका लागि खाद्य परियोजनाको सङ्गठन संरचना यस प्रकार रहेको पाइन्छ। त्यसैगरी विश्वविद्यालय अनुदान आयोगको बारेमा म संक्षिप्त रूपमा परिचय दिन गइरहेको छु। उच्च शिक्षाको नीति निर्माणमा सहयोग र सञ्चालनको समन्वय अन्तर्गत केन्द्रीय स्तरमा विश्वविद्यालय अनुदान आयोग रहेको छ। विश्वविद्यालयहरूको सञ्चालन तथा विकासका क्रममा विभिन्न स्रोतबाट प्राप्त अनुदानको रकम समुचित तवरबाट वितरण गर्ने, विश्वविद्यालयहरूको शैक्षिक स्तर निर्धारण गर्ने, गुणस्तरयुक्त शिक्षा प्रदान गर्न प्रोत्साहन दिने तथा नेपाल सरकारलाई नयाँ विश्वविद्यालय स्थापनाका सम्बन्धमा उचित परामर्श दिने प्रमुख उद्देश्यका साथ विक्रम सम्वत 2050 साल मङ्सिर 7 गते विश्वविद्यालय अनुदान आयोग ऐन 2050 संसदबाट पारित भई विक्रम सम्वत 2051 देखि आयोगको कार्य प्रारम्भ भएको पाइन्छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो इभेन्ट नामले स्थापित परियोजना हो। यस परियोजनाका बारेमा म संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोको स्थापना विश्व बैंकको आर्थिक सहयोगमा नेपाल सरकारबाट भएको हो। यो परियोजनाले सिपयुक्त र तत्काल बजारमा रोजगार माग भई बमोजिम जनशक्ति आपूर्ति गर्न गुणस्तरीय तालिमको पहुँच विस्तार गरी नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रमलाई सुदृढ गर्न सहयोग गर्ने काम यसले गर्दछ। नेपाल सरकार र विश्व बैंक बीच भएको सम्झौता अनुसार यो परियोजनाको अवधि 25 सेप्टेम्बर 2017 देखि 15 जुलाई 2022 सम्म रहेको छ। परियोजनाले खास गरी सुविधाविहीन युवा समूह जस्तै गरिब, सुविधाविहीन क्षेत्रमा बसोबास गर्ने समुदाय, महिला, दलित, अति सीमान्तकृत तथा सीमान्तकृत जनजाति र अपाङ्गता भएका समूहलाई लक्षित गरी समावेशी तरिकाबाट प्राविधिक शिक्षा र व्यावसायिक तालिमको पहुँच वृद्धि गर्ने रहेको पाइन्छ। त्यसैगरी अब म युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको सचिवालयका सम्बन्धमा यसको संक्षिप्त परिचय प्रस्तुत गर्न गइरहेको छु। शिक्षा, विज्ञान र संस्कृति सम्बन्धी सङ्गठन युनाइटेड नेसन एजुकेसन साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन, यसलाई युनेस्को संयुक्त राष्ट्रसङ्घको एउटा विशिष्ट सङ्गठन हो। संयुक्त राष्ट्रसङ्घको शिक्षा, विज्ञान र संस्कृति सम्बन्धी सङ्गठन युनेस्को नेपाल पनि सदस्य राष्ट्र हो। यसको स्थापना 16 नोभेम्बर 1945 मा भएको पाइन्छ। शान्तिपूर्ण सहअस्तित्वको मार्ग अपनाई शिक्षा, संस्कृति र विज्ञानको माध्यमबाट राष्ट्रहरूका बीच सहयोग, सद्भाव र भातृत्वको भावना बढाउँदै लगी भेदभाव बिना अन्तर्राष्ट्रिय समझदारीको आधारमा आपसी सहयोग अभिवृद्धि गरी विश्व शान्ति कायम गर्ने मुख्य उद्देश्यले सन् 1946 नोभेम्बर 4 मा युनेस्को स्थापना भएको हो। युनेस्को प्रधान कार्यालय पेरिस, फ्रान्समा रहेको छ। नेपाल पनि युनेस्को सङ्गठनको सन् 1953 मा सदस्य भएको हो। त्यसैगरी अब म जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका बारेमा संक्षिप्त रूपमा परिचय दिन गइरहेको छु। विक्रम सम्वत 2017 साल कार्तिक सन् 26 अक्टोबर 1960 मा शिक्षा सचिवको अध्यक्षतामा युएसआइडीको सहयोगमा शिक्षा सामग्री सङ्गठनको स्थापना भएको हो। विक्रम सम्वत 2024 साल ज्येष्ठ 29 गते शान्तिमी भक्तपुरमा 1025 रोपनी जग्गा भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको प्रयोगात्मक बहुउद्देश्यीय विद्यालय र शिक्षा सामग्री केन्द्रको संयुक्त रूपमा उद्घाटन भएको थियो। विक्रम सम्वत 2025 साल पौष 14 गतेका दिन यस संस्थाको नाम जनक शिक्षा सामग्री केन्द्र भनी नामाकरण गरिएको हो। विक्रम सम्वत 2035 सालदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कम्पनीको रूपमा नेपालको प्राथमिक र माध्यमिक तहको विद्यालयहरूको पाठ्यपुस्तक र शिक्षक निर्देशिकाहरू छाप्ने एकाधिकार प्राप्त संस्थाको रूपमा स्थापना भएको पाइन्छ। विक्रम सम्वत 2035 साल असोज 8 गते नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको यो
संस्था सेवामूलक संस्थाको नामले परिचित छ। अब म जनशिक्षा सामग्री केन्द्रको सङ्गठन संरचना यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसैगरी साझा प्रकाशनको छोटो परिचय म यहाँ प्रस्तुत गर्न गइरहेको छु। साझा प्रकाशन गोर्खा भाषा प्रकाशिनी समिति हुँदै नेपाली भाषा प्रकाशिनी समितिको उत्तराधिकारी संस्था हो। तत्कालीन श्री 5 को सरकारको निर्णय अनुसार मिति 2022 साल फागुन 14 मा नेपाली भाषा प्रकाशिनी समिति र सम्पदनी साझा प्रकाशनलाई हस्तान्तरण भएको पाइन्छ। प्रकाशनको माध्यमबाट भाषा, साहित्य, संस्कृति तथा शिक्षाको विकास तथा विस्तार गर्ने, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक रूपमा बढी महत्त्व राख्ने ग्रन्थको संरक्षण सम्वर्धन गर्ने साथै सुव्यवस्थित बिक्री वितरण गर्ने निकायका रूपमा परिचित छ। त्यसैगरी अब म केशर पुस्तकालय, केशर महलका बारेमा छोटो संक्षिप्त रूपमा यसको परिचय प्रस्तुत गर्न गइरहेको छु। सन् 1908 सालमा पिता चन्द्र शमशेरसँग बेलायत भ्रमणमा जाँदा बेलायतको म्युजियम तथा पुस्तकालयको अवलोकनबाट प्रभावित केशर शमशेरले केशर पुस्तकालयको स्थापना गरेका थिए। विक्रम सम्वत 1965 सालदेखि पुस्तक सङ्कलन कार्यमा निरन्तरता दिएको यो निजी सङ्ग्रहालयमा उनका पाहुना तथा देश विदेशका खास पदाधिकारीहरूले मात्र त्यहाँ प्रवेश पाउँथे। केशर शमशेरको श्रीमती कृष्ण चन्द्र देवी र पुत्रहरूद्वारा यस केशर पुस्तकालय, केशर महल, स्वप्न बगैँचा लगायतका यस केशर महल परिसरको जग्गा समेत केशर पुस्तकालयको नाममा तत्कालीन श्री 5 को सरकारलाई विक्रम सम्वत 2026 साल श्रावण 1 गतेका दिन हस्तान्तरण गरेको पाइन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2075 साल असार 3 गतेको निर्णयअनुसार सङ्गठन संरचना र दरबन्दी स्वीकृत भएको पाइन्छ। केशर पुस्तकालयको सङ्गठन संरचना म प्रस्तुत गर्न गइरहेको छु। केशर पुस्तकालयको सङ्गठन संरचना यस प्रकार रहेको छ। यसैगरी राष्ट्रिय पुस्तकालयको बारेमा म संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। यसको परिचय प्रधानमन्त्री श्री टङ्कप्रसाद आचार्यले तत्कालीन राजगुरु स्वर्गीय श्री हेमराज पाण्डेको निजी सङ्ग्रहालय 3 लाख भारतीय रुपैयाँमा खरिद गरेर सो पुस्तकालयमा सिंहदरबार स्थित केन्द्रीय सचिवालय पुस्तकालयमा रहेका मौजुदा पुस्तकहरू समेत मिलाएर नेपाल सरकारले विक्रम सम्वत 2013 साल पुस 19 गते तदनुसार 2 जनवरी 1957 मा सिंहदरबार परिसरको सिक्री ढोकामा नेपाल राष्ट्रिय पुस्तकालयको विधिवत स्थापना गरेको पाइन्छ। विक्रम सम्वत 2018 सालतिर यस पुस्तकालयलाई सिंहदरबारबाट हरिहर भवन स्थित शङ्कर भवनको पहिलो तलाको दक्षिणी लङमा स्थानान्तरण गरेको पाइन्छ। समयक्रममा शाखा र पुस्तक सङ्कलन बढ्दै जाँदा बाल शाखालाई अङ्ग्रेजी शाखाबाट छुट्याएर हरिहर भवन परिसरकै घोडा तबेलामा सारिएको पाइन्छ। अब म राष्ट्रिय पुस्तकालयको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालयको बारेमा संक्षिप्त रूपमा यसको परिचय प्रस्तुत गर्न गइरहेको छु। डाक्टर दिल्ली रमण रेग्मीले विक्रम सम्वत 2037 सालमा आफ्नो निजी पुस्तकालय, सङ्ग्रहालय र भवनहरू नेपाली जनतालाई अध्ययन अनुसन्धान गर्न पाउने गरी आफ्नो शेषपछि नेपाल सरकार शिक्षा मन्त्रालयलाई बकसपत्र गरिदिनु भएको पाइन्छ। नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति गठन आदेश 2060 जारी गरी सञ्चालन र व्यवस्थापनका लागि 7 सदस्यीय समितिको व्यवस्था गरेको पाइन्छ। 2061 साल पौष 3 गतेबाट यो पुस्तकालय सर्वसाधारणका लागि खुला गरेको पाइन्छ। अब म प्रदेश तहमा शिक्षा सम्बन्धी भएका व्यवस्थाहरूका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। प्रदेश तहमा शिक्षा नेपाल सरकार मन्त्री परिषदको मिति 2074
चैत्र 1 गतेको निर्णयअनुसार मन्त्रालयको कार्य विभाजनमा हेरफेर भई कार्यक्षेत्र तथा सङ्गठन संरचना परिवर्तन भएको सन्दर्भ मन्त्रालयको कार्य विभाजन र नेपालको संविधानको अनुसूचीमा उल्लेखित अधिकार सूची तथा नेपाल सरकारबाट स्वीकृत भएको कार्य विस्तृतीकरण अनुसार साविक सङ्गठन संरचनामा हेरफेर गर्नुपर्ने भएकोले नयाँ सङ्गठन संरचना र दरबन्दीको व्यवस्थापन गरिएको पाइन्छ। साविक सङ्घ स्तरमा र प्रदेश स्तरमा शिक्षा प्रणाली सञ्चालनका लागि आवश्यक शैक्षिक निकायको रूपमा प्रदेश सामाजिक विकास मन्त्रालयको मात्र व्यवस्था गरिए तापनि प्रदेश स्तरमा प्रणालीगत शून्यता रहन सक्ने अवस्थालाई दृष्टिगत गरी प्रदेशमा सामाजिक विकास मन्त्रालयको संयन्त्रलाई बलियो बनाउन सान्दर्भिक साङ्गठनिक संरचना निर्माण गर्न आवश्यक भएकोले तदनुरूपको साङ्गठनिक ढाँचा प्रस्ताव गरिएको पाइन्छ। प्रादेशिक शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्रको लागि प्रस्ताव गरिए अनुसार 7 वटा प्रदेशमा यसको स्थापना भएको पाइन्छ। त्यसैगरी सामाजिक विकास मन्त्रालय नेपालको संविधान अनुसार राज्यका 3 तहमा पुनर्संरचना भई तिनै तहको निर्वाचन पश्चात सङ्घीय प्रादेशिक र स्थानीय सरकार गठन भई कार्यसञ्चालनमा आएको छ। सबै प्रदेशमा प्रदेश सरकारको गठन भएको पाइन्छ। प्रत्येक प्रदेशमा 7 वटा मन्त्रालयहरू स्थापना गरिएको पाइन्छ। यी 7 मध्ये सामाजिक विकास मन्त्रालय पनि एउटा हो। प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालयको लागि प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 अनुसार काम कर्तव्य र अधिकार तोकिएको पाइन्छ। प्रदेश सरकार अन्तर्गत रहेका प्रादेशिक सामाजिक विकास मन्त्रालय निम्न अनुसारका प्रदेश राजधानीमा रहेको पाइन्छ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालय विराटनगर, प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालय जनकपुर, प्रदेश नम्बर 3 को सामाजिक विकास मन्त्रालय मकवानपुर, प्रदेश नम्बर 4 को सामाजिक विकास मन्त्रालय कास्की, प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय रूपन्देही, प्रदेश नम्बर 6 को सामाजिक विकास मन्त्रालय सुर्खेत, प्रदेश नम्बर 7 को सामाजिक विकास मन्त्रालय कैलालीमा रहेको पाइन्छ। नेपाल सरकारले 2073 साल 10 महिना 18 गते स्वीकृत गरेको कार्य विस्तृतीकरणले प्रदेश तहका सामाजिक विकास मन्त्रालयका लागि कार्य जिम्मेवारीमा शिक्षा सम्बन्धी अधिकारहरूको सूचीको बन्दोबस्त गरेको पाइन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर 27 मिति 2075 साल 4 महिना 10 गतेको पत्रानुसार नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गरेको पाइन्छ। अब म सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचना। अब शिक्षा विकास निर्देशनालयका बारेमा संक्षिप्त रूपमा यसको विगतदेखिको इतिहासलाई प्रस्तुत गर्न गइरहेको छु। नेपालमा राज्य तहबाट औपचारिक रूपमा विद्यालय स्थापना गरी त्यसको शैक्षिक प्रशासन सञ्चालन गर्ने संयन्त्रको रूपमा चिफ इन्सपेक्टर अफ स्कुल्स अफिस विक्रम सम्वत 1998 सालमा काठमाडौँमा स्थापना भएको थियो। शिक्षामा क्षेत्रीय प्रशासनको सुरुवात पूर्वाञ्चलको जनकपुर र पश्चिमाञ्चलको पाल्पामा विक्रम सम्वत 2003 साल सन् 1946मा स्थापना गरी त्यससँगै विद्यालय उपनिरीक्षकको कार्यालय स्थापना गरिएको पाइन्छ। विक्रम सम्वत 2010 सालमा नेपाललाई 7 क्षेत्रमा बाँडेर 7 वटा डिभिजन इन्सपेक्टर अफ स्कुल अफिस स्थापना गरी विद्यालय सुपरिवेक्षण गर्ने जिम्मेवारी दिएको पाइन्छ। त्यसैगरी क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना राष्ट्रिय शिक्षा पद्धति योजना 2028 सँगै भएको पाइन्छ। मिति 2075 साल 4 महिना 10 गतेको पत्रानुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत सङ्घमा रहने विभाग र कार्यालयहरू र प्रदेश सामाजिक विकास मन्त्रालय मातहत रहने शिक्षा सम्बन्धी निकायहरूको सङ्गठन र व्यवस्थापन सर्वेक्षण प्रतिवेदन नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई निजामती किताबखानामा यी पदहरू दर्ता भएको पाइन्छ। प्रदेश नम्बर 1 को शिक्षा विकास निर्देशनालय विराटनगरमा, प्रदेश नम्बर 2 को शिक्षा विकास निर्देशनालय जनकपुर, प्रदेश नम्बर 3 को शिक्षा विकास निर्देशनालय मकवानपुर, प्रदेश नम्बर 4 को शिक्षा विकास निर्देशनालय कास्की, प्रदेश नम्बर 5 को शिक्षा विकास निर्देशनालय रूपन्देही, प्रदेश नम्बर 6 को शिक्षा विकास निर्देशनालय सुर्खेत र प्रदेश नम्बर 7 को शिक्षा विकास निर्देशनालय कैलालीमा रहेको पाइन्छ। अब म
शिक्षा विकास निर्देशनालयको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। शिक्षा तालिम केन्द्र। शिक्षक तालिम केन्द्रका बारेमा यसको विगतदेखि संक्षिप्त रूपमा परिचय प्रस्तुत गर्न गइरहेको छु। शिक्षकहरूलाई समय सापेक्ष तालिम प्रदान गरी दक्ष तालिम प्राप्त र योग्य बनाउने उद्देश्यले विक्रम सम्वत 2004 सालमा तहाचल काठमाडौँमा आधार शिक्षक तालिम केन्द्रको स्थापना भएको पाइन्छ। शिक्षकहरूलाई तालिम प्राप्त बनाउन विक्रम सम्वत 2011 सालमा राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना भएको पाइन्छ। विक्रम सम्वत 2011 साल भाद्र 24 गते 9 सेप्टेम्बर 1956 का दिन तहाचल काठमाडौँमा शिक्षण केन्द्रको स्थापना भएको पाइन्छ। विक्रम सम्वत 2013 साल भाद्र 24 गतेका दिन तहाचल काठमाडौँमा शिक्षक तालिमका लागि शिक्षा महाविद्यालय कलेज अफ एजुकेसनको स्थापना भएको पाइन्छ। विक्रम सम्वत 2013 साल असोजदेखि काठमाडौँ बाहिर धरान, वीरगञ्ज र नेपालगञ्जमा शिक्षण केन्द्र अर्थात् नर्मल स्कुलहरू स्थापना गरिएका थिए। विक्रम सम्वत 2016 सालमा यसलाई त्रिभुवन विश्वविद्यालय त्रिवीको एक क्याम्पसको रूपमा रूपान्तरण गरी शिक्षक तालिम र पेशागत योग्यतालाई वृद्धि गरियो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 लागू भएपछि त्रिवी अन्तर्गत शिक्षाशास्त्र अध्ययन संस्थानमा रूपान्तरण गरेको पाइन्छ। शिक्षकको कार्यदक्षता वृद्धिका लागि पूर्व सेवाकालीन तथा सेवाकालीन तालिम कार्यक्रमहरू पनि सञ्चालन गरेको पाइन्छ। त्यसैगरी जनशक्ति विकास गर्न विक्रम सम्वत 2050 सालमा शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक जनशक्ति विकास केन्द्र नेशनल सेन्टर फर एजुकेसनल डेभलपमेन्ट NCD को स्थापना गरेको पाइन्छ। विक्रम सम्वत 2061 सालमा तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा एकीकृत गरियो। शैक्षिक जनशक्ति विकास केन्द्र मातहतमा 29 वटा शैक्षिक तालिम केन्द्रहरू सञ्चालन हुँदै आएको पाइन्छ। विक्रम सम्वत 2075 साल श्रावण 10 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार संहिता कार्यान्वयन गर्न 29 वटा शैक्षिक तालिम केन्द्रहरूलाई खारेज गरी 7 वटा प्रदेशमा 7 वटा शिक्षा तालिम केन्द्रहरू स्थापना गरेको पाइन्छ। विक्रम सम्वत 75 साल साउनदेखि 7 वटा शिक्षक तालिम केन्द्रहरू सञ्चालनमा रहेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर 27 मिति 2075/4/10 को पत्रानुसार नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार प्रदेश सामाजिक मन्त्रालय अन्तर्गत रहने 7 वटा प्रदेश शिक्षा तालिम केन्द्रहरूको स्वीकृत सङ्गठन संरचना दरबन्दीहरू स्वीकृत गरिएको पाइन्छ। अब म शिक्षा तालिम केन्द्रको सङ्गठन संरचना प्रस्तुत गर्न गइरहेको छु। त्यसैगरी स्थानीय तहमा शिक्षा जिल्लाको शैक्षिक विकासका लागि विद्यालय क्षेत्र विकास कार्यक्रमहरू सञ्चालन गर्ने, जिल्ला स्थित गाउँपालिका तथा नगरपालिकासँग समन्वय र सहकारी गरी समसामयिक शैक्षिक समस्याहरूको समाधान गर्ने कार्य स्थानीय शिक्षा तहमा शिक्षाले गर्दछ। 753 वटा स्थानीय निकायहरूमा रहेको सङ्गठन संरचनामा एकीकृत कार्यालयको व्यवस्थापन गरी त्यस संरचनाभित्र शिक्षा शाखा र शिक्षा प्रशासन समूहको दरबन्दी रहने व्यवस्था गरेको पाइन्छ। स्थानीय तहलाई आधारभूत तह र माध्यमिक तहको शिक्षाको स्पष्ट जिम्मेवारीको व्यवस्था गरेको पाइन्छ। प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको गठन गरी त्यसबाट विद्यालयको सञ्चालन, निरीक्षण र व्यवस्थापनमा जिम्मेवारी प्रदान गरेको पाइन्छ। स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2074/12/24 गते स्वीकृत भई लागू भएको पाइन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 साल 12 महिना 27 गतेको निर्णयअनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 753 वटा स्थानीय तहको सङ्गठन संरचना तथा दरबन्दी तेरिज पनि स्वीकृत भएको पाइन्छ। त्यसैगरी अब म शिक्षा विकास तथा समन्वय इकाइका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। यसको विगत र वर्तमान अवस्था यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसको संक्षिप्त रूपमा विक्रम सम्वत 2010 साल वैशाख 1 गते नेपाल गजेटमा सूचना प्रकाशित गरी सबै जिल्लाहरूमा बडा हाकिमको अध्यक्षतामा जिल्ला शिक्षा समितिको गठन भयो। विक्रम सम्वत 2018 सालमा 7 वटा डिभिजन इन्सपेक्टर अफिसको सट्टा 14 वटा अञ्चल शिक्षा अधिकारीको कार्यालय स्थापना गरियो। विक्रम सम्वत
2019 सालमा 75वटै जिल्लामा जिल्ला शिक्षा निरीक्षक अफिस खडा गरियो। विक्रम सम्वत 2028मा 5वटा क्षेत्रीय शिक्षा निर्देशनालय र 75वटा जिल्ला शिक्षा कार्यालयहरू स्थापना भएको पाइन्छ। विक्रम सम्वत 2074 साल 12 महिना 27 गतेको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने गरी शिक्षा विकास तथा समन्वय इकाइको सङ्गठन संरचना तथा दरबन्दी तेजी स्वीकृत गरिएको पाइन्छ। 77वटा जिल्लाहरूको लागि स्वीकृत भएको सङ्गठन संरचना र दरबन्दी तेरिज निजामती किताबखानामा समेत यसको दर्ता भएको पाइन्छ। सङ्गठन संरचना यस प्रकार रहेको छ। क वर्गको शिक्षा विकास तथा समन्वय इकाइको सङ्गठन संरचना। ख वर्गको शिक्षा विकास तथा समन्वय इकाइको सङ्गठन संरचना। त्यसै गरी ग वर्गको शिक्षा विकास तथा समन्वय इकाइको सङ्गठन संरचना। त्यसै गरी घ वर्गको शिक्षा विकास तथा समन्वय इकाइको सङ्गठन संरचना यस प्रकार रहेको पाइन्छ। शैक्षिक सङ्गठन र संरचनाको विभिन्न शैक्षिक निकायहरूले गर्ने कार्यहरूको मुख्य कार्यहरूको संक्षिप्त रूपमा यो मैले प्रस्तुत गरेँ। शैक्षिक निकायहरूको शैक्षिक सङ्गठन र संरचना प्रस्तुत पश्चात शैक्षिक निकायहरूले गर्ने मुख्य कार्यहरूको संक्षिप्त रूप यहाँ प्रस्तुत गर्दछु। अब म केही नमुना प्रश्नहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गठन कहिले भएको? ए मा विक्रम सम्वत 2007 साल, बी मा विक्रम सम्वत 2015 साल, सी मा विक्रम सम्वत 2065 साल र डी मा विक्रम सम्वत 2074 साल। त्यसै गरी प्रश्न नम्बर 2 शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्ने काम निम्नमध्ये कुन निकायले गर्दछ? ए मा राष्ट्रिय योजना आयोग, बी मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी मा शिक्षा तथा मानव स्रोत विकास केन्द्र र डी मा शिक्षा सम्बन्धी केन्द्रीय निकायहरू। अब म प्रश्न नम्बर 3 प्रस्तुत गर्न गइरहेको छु। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख रूपमा को रहने व्यवस्था गरिएको छ? ए मा महानिर्देशक, बी मा कार्यकारी निर्देशक, सी मा शिक्षा परीक्षक र डी मा उपमहानिर्देशक। प्रश्न नम्बर 4 मा पाठ्यक्रम विकास केन्द्रले निम्नमध्ये कुन कक्षाको पाठ्यक्रम विकास गर्ने गर्दछ? ए मा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म, बी मा कक्षा 1 देखि कक्षा 12 सम्म, सी मा कक्षा 1 देखि कक्षा 10 सम्म, डी मा प्रारम्भिक बाल विकासदेखि कक्षा 10 सम्म। त्यसै गरी प्रश्न नम्बर 5 वर्तमान अवस्थामा निम्नमध्ये कुन निकाय सञ्चालनमा रहेको छैन? ए मा शिक्षा विकास निर्देशनालय, बी मा सामाजिक विकास मन्त्रालय, सी मा क्षेत्रीय शिक्षा निर्देशनालय र डी मा शिक्षा तालिम केन्द्र। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू क्रमशः पस्कँदै जानेछु। धन्यवाद।